नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। लगातारको वर्षाले देशभरका मुख्य तथा सहायक राजमार्ग अवरुद्ध। नारायणगढ मुगलिन सडक खण्डको पहिरो हटाउने काम जारी, हजारौं यात्रु अलपत्र। वीरगञ्ज महानगरपालिकाले सरसफाई अभियान सुरु गरेपछि सहर फोहोर मुक्त बन्दै। जथाभावी फोहोर फाल्ने क्रम बन्द, उल्लङ्घन गरे जरिवाना। मोरङमा अवैध गर्भपतन गराउन चिकित्सककै संलग्नता, मेडिकल सञ्चालक पक्राउ, स्त्री रोग विशेषज्ञमाथि पक्राउ पूर्ति जारी। र लमजुङको सामुदायिक अस्पतालमा प्रसुति सेवा सुरु, उपचारका लागि बाहिरी जिल्ला जानुपर्ने बाध्यताको अन्त्य। प्रदेश समाचार सुरु गरौँ। बाढी पहिरोले देशैभरका अधिकांश स्थानका सडक अवरुद्ध भएको सम्बन्धी प्रसङ्गबाट। लगातारको वर्षाले देशभरका मुख्य तथा सहायक राजमार्गहरू अवरुद्ध भएका छन्। चितवनको इच्छा कामना गाउँपालिका 5 स्थित तुइन खोला नजिक फेरि पहिरो खसेपछि नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध भएको छ। शनिबार बिहानैदेखि पुनः पहिरो खसेपछि सडक दुईतर्फी अवरुद्ध भएको जिल्ला ट्राफिक कार्यालयले जनाएको छ। शनिबार बिहान 3:15 सोही स्थानमा पहिरो खसेर सडक बन्द भएको, सडक सञ्चालन गर्न केही समय लाग्ने पनि बताइएको छ। प्रहरीका अनुसार पहिरो पन्साउने कार्य भइरहेको छ। बिहिबार दिउँसो पनि सोही ठाउँमा पहिरो खसेर बन्द भएको सडक शुक्रबार बेलुकी 5 बजेदेखि खुलेको थियो। पहिरो झरेर सडक अवरुद्ध भइरहने हुनाले उक्त स्थानमा विभिन्न मेसिन प्रयोग गरेर हटाउने काम भइरहेको डिभिजन कार्यालय भरतपुरले जनाएको छ। यो सडक हुँदै दैनिक औसतमा 10,000 गाडी आवत जावत गर्ने गर्छन्। पटक पटक सडक बन्द हुँदा पूर्व र पश्चिम हुँदै काठमाडौँ ओहोर दोहोर गर्ने यात्रु बढी मर्कामा परेका छन्। त्यस्तै 2 दिनदेखि परेको वर्षाले सिद्धार्थ राजमार्ग, कालीगण्डकी करिडोर तथा विभिन्न सडक खण्ड पनि अवरुद्ध बनेका छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको माथगढी गाउँपालिका 1, धैरेनी, बनासकारी 4, सेरा र रम्बा गाउँपालिका 3, लसुने नजिकै पहिरो खसेको छ। त्यस्तै कालीगण्डकी करिडोर अन्तर्गत पाल्पाको रम्बा 3 र 2 को सिमानामा रहेको सहरदी खोला पुल नजिकै पनि पहिरो खसेको छ। पूर्वी पाल्पा जोड्ने आर्यभन्ज्याङ दबदाग्दी रामपुर सडक खण्डका विभिन्न स्थानमा पनि पहिरो खसेको छ। रामपुर जोड्ने सडक निम्दी 5 ढुङ्गाङ बेसी नजिकै पनि पहिरो खसेको छ। त्यसैगरी गोरुसिङ्गे सन्धिखर्क सडक खण्ड पनि समयमा पहिरो झर्दै जाँदा समस्या सृजना भएको छ। त्यस्तै रूपन्देही र पाल्पा लगायतका जिल्लामा निरन्तरको वर्षासँगै तिनाउ नदीसहित अन्य खहरे खोलाहरूमा बाढीले जलसतह बढेको छ। तिनाउ नदीले जलसतह सतर्कता तह पार गरेको बाढी मापन केन्द्रले जनाएको छ। कसेरा, घाट खोला, दानम खोला लगायतका खोलामा पनि बाढी पहिरो आएको छ। अब मध्य प्रदेशको रौतहटमा आमा छोरीको शङ्कास्पद हत्या भएको सम्बन्धी समाचार। रौतहटको मौलापुर नगरपालिका 4 बौद्धा पतौरामा आमा छोरीको हत्या भएको अवस्थामा आज बिहान शव फेला परेको छ। स्थानीय 24 वर्षीय कविता देवी शाह र उनकी अन्दाजी 2 वर्षीय छोरी रोई कुमारी शाहको हत्या भएको हो। प्रहरी आज बिहान घटनास्थल पुगेर अनुसन्धान गरिरहेको छ। छोरी रोईको शव घरको पंखामा झुन्डिएको अवस्थामा र आमा कविताको शव आँगनमा फेला परेको रौतहटका प्रहरी प्रवक्ता डीएसपी उमाशंकर यादवले जानकारी दिए। कविताको श्रीमान वीरेन्द्र कुमार शाह घटनापछि सम्पर्कविहीन भएका छन्। घटना पश्चात भागेका वीरेन्द्रले नै श्रीमती र छोरीको हत्या गरेको स्थानीयको अनुमान छ। प्रदेश समाचार जारी छ। हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब मध्य प्रदेश स्थित पर्साको वीरगञ्ज महानगरपालिका सफा बन्दै गएको सम्बन्धी प्रसङ्ग। सधैँजसो फोहोर र अस्तव्यस्तको शिकार बनेको पर्साको वीरगञ्ज महानगरपालिका सुन्दर बन्दै गएको छ। महानगरपालिकाको फोहोर उठाउने अभियान र जथाभावी फोहोर फालेमा कारबाही गर्ने चेतावनीले महानगर सफा बनेको छ। विगत केही वर्ष अघिसम्म अस्तव्यस्त र दुर्गन्धित नगरका रूपमा परिचित महानगर क्षेत्रलाई सरसफाइमा मुलुककै नमुना महानगर बनाउने लक्ष्यका साथ योजनाहरू अघि बढाइएपछि यति बेला महानगर सफा र सुन्दर देखिन थालेको छ। सडकमा जथाभावी फोहोर फ्याँक्ने व्यक्ति तथा सङ्घ संस्थालाई महानगरले तत्कालै जरिवाना गर्ने अभियान नै सुरु गरिएको छ। हामीले अहिले वीरगञ्जलाई सफा राख्नको लागि अथवा फोहोर कहाँ कहाँ छ भन्ने कुराको चाहिँ सूचना पाउनको लागि र दण्ड जरिवाना र पुरस्कृत गर्ने प्रक्रियालाई पनि सँगसँगै अगाडि बढाउनको लागि सफा नेपाल नामको एप पनि हामीले अहिले लन्च गर्दैछौँ। त्यो एप जारी भइसकेपछि चाहिँ कुनै ठाउँमा कुनै व्यक्तिले फोहोर फालेको छ भने देख्ने व्यक्तिले फोटो खिचेर हालेपछि फोटो खिचेर हाल्ने व्यक्तिलाई पुरस्कृत गर्ने र त्यहाँबाट आएको रकम जसले फोहोर फालेको छ त्यसलाई दण्डित गर्ने, जरिवाना गर्ने, त्यहाँबाट आएको राशि चाहिँ जसले सूचना दिएको छ, जसले फोटो हालेको छ उसलाई चाहिँ पुरस्कृत गर्ने। करिब 7-8 वर्ष अघिसम्म नगरका अधिकांश सडकमा फोहोर फ्याँक्ने प्रवृत्तिका कारण नगर दुर्गन्धित र कुरूप बनेको थियो। तर पछिल्लो समय महानगरले सरसफाइलाई विशेष प्राथमिकतामा राखेर अभियान नै चलाएपछि नगर क्षेत्रका सडक र बजार अहिले चिटिक्क र सुन्दर देखिएका छन्। सडकहरू सफा, सुन्दर र फराकिलो भएकाले बल्ल आफूहरू सुन्दर र सफा महानगरवासी हुन पाएकोमा गौरवको अनुभूति भइरहेको स्थानीयको भनाइ छ। पहिलेभन्दा त वीरगञ्ज अहिले धेरै राम्रो भइसकेको छ। सबभन्दा त राम्रो उहाँहरूको काम के हो? सरसफाइ यति राम्रो छ कि यता तपाईँको 3 4 चोटि गाडी आउँछ। सबै कचराहरू, सबै पसल हो, चाहे अफिस हो, चाहे बैंक हो, मान्छेहरू निकाले गाडी माथि हाल्छ। केही वर्ष अघिसम्म अतिक्रमण र फोहोरको चपेटामा परेको आदर्श नगर, घण्टाघर, वीरता, माई स्थान लगायतका सडकहरू अहिले सफा र सुन्दर भएका छन्। सफा र सुन्दर महानगर बनाउने उद्देश्यका साथ निजी संस्थासँग सहकार्य गरी महानगरको 32वटै वडामा 3 चरणमा नियमित सरसफाइ गर्दै आएको महानगरपालिकाका सरसफाइ शाखाका सहायक प्रमुख सर्फुद्दिन मियाले जानकारी दिए। हाम्रो वीरगञ्ज महानगरपालिकाबाट नाला सफाइ गरेर त्यो नालाको फोहोर जति हुन्छ जति व्यवस्थित गर्ने यो वीरगञ्ज महानगरपालिकाको छ। तर निजी सहकारीलाई हामी वीरगञ्ज महानगरपालिकाले यो 2-3 महिनादेखि बढीभन्दा बढी उसले खचखचाएर उसले आफ्नो सम्झौता अनुसार काम गरिरहेको थियो। तर अहिले उसले सम्झौताभन्दा बढी हामी काम गराएर यो जनतामा अलिकति अनुभूति, सफाइको अनुभूति दिलाउन हामी चाहिरहेको छौँ। गत पुस 17 गतेदेखि जथाभावी फोहोर फ्याँक्नेलाई जरिवाना गर्ने अभियान सुरु गरे यता हालसम्म सडकमा जथाभावी फोहोर फ्याँक्ने 1 दर्जनभन्दा बढी बैंक तथा वित्तीय संस्था, सरकारी कार्यालय, व्यापारी तथा स्थानीयबाट जरिवाना असुल भइसकेको छ। बढ्दो शहरीकरण र जनसङ्ख्याका कारण महानगरपालिकामा दैनिक फोहोर उत्पादन बढ्दै गएको थियो। केही वर्ष अघिसम्म महानगरपालिकामा दैनिक 16-17 मेट्रिक टन मात्र फोहोर उत्पादन हुँदै आएकोमा पछिल्लो समय दैनिक 22 मेट्रिक टनभन्दा बढी फोहोर उत्पादन भइरहेको महानगरपालिकाले जनाएको छ। प्राइम टेलिभिजनका लागि पर्साबाट जितेन्द्र शाहको रिपोर्ट। अब लागौँ कोशी प्रदेशको मोरङमा अवैध गर्भपतन गराउन चिकित्सककै संलग्नता पुष्टि भएको सम्बन्धी प्रसङ्गतर्फ। अवैध गर्भपतन गराउन संलग्न भएको आरोपमा मोरङमा स्त्री रोग विशेषज्ञ डाक्टर ममता पण्डितमाथि पक्राउ पूर्जी जारी भएको छ। डाक्टर पण्डित आर्थिक प्रलोभनमा परेर अवैध गर्भपतनको बाटोमा संलग्न भएको आरोप लागेपछि प्रहरीले उनीमाथि निगरानी बढाउँदै आएको थियो। यसअघि अवैध गर्भपतनको आरोपमा उर्लाबारी 6 मा रहेका आश्रय मेडिकल हलका सञ्चालक सन्तोष घिमिरे पक्राउ परेका थिए। घिमिरेको बयानपछि डाक्टर पण्डित विरुद्ध पक्राउ पूर्जी जारी गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता रञ्जन दाहालले जानकारी दिए। डाक्टर पण्डितलाई पक्राउ गर्न मोरङ प्रहरीले जिल्ला अदालत मोरङबाट असार 14 गते बिहिबार पक्राउ पूर्जी जारी गरी खोजी गरिरहेको जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब मध्य प्रदेशको सप्तरीमा 91 वर्षीय किसानलाई सम्मान गरिएको सम्बन्धी समाचार।
मसान घाटको रूपमा प्रयोग भइरहेको बाँझो जग्गालाई खेती योग्य बनाउने एक वयोवृद्धलाई सप्तरीमा सम्मान गरिएको छ। तिरहुत गाउँपालिका 4 डिमन निवासी 91 वर्षीय अयोधी यादवलाई कृषि ज्ञान केन्द्रले सम्मान गरेको हो। खेतीका लागि उपयुक्त नभएको भन्दै बाँझो भएको अवस्थामा अथक मेहनतबाट फलफुल खेती लगाएर उनले खेतीयोग्य जमिन भएको प्रमाणित गरेका थिए। राष्ट्रिय धान दिवसको अवसर पारेर केन्द्रका प्रमुख राजेन्द्र प्रसाद यादवले अयोधीलाई दोसल्ला र कदर पत्रका साथ सम्मान गरेका हुन्। बिग्रिएको बाँझो जग्गामा आफ्नो श्रम र पसिनाले उत्कृष्ट व्यावसायिक फलफुल खेती गरेकाले उनको योगदानको उच्च मूल्याङ्कन गरी सम्मान गरिएको केन्द्रका प्रमुख यादवले बताए। मध्य प्रदेश के टोटल कंट्रीब्यूशन 21% कंट्रीब्यूशन मतलब खाद्यान्न में एक मध्य प्रदेश के कई ठाम 25% कृषि का योगदान है कुल राष्ट्र GDP में, लेकिन वो कर के लेल अहाँ के बजट 25% से अहाँ के एक हम बात कही छे जे अपने के हमारे जे मतलब जेका लड़का जे छोट चले तकिन से जे मतलब ओकरा आप अपने सबके एकरा अर्थ मिल कने वही दो बाली नाली लगाउन उपयुक्त नरहेको 12 बिघा जग्गामा करिब 4 दशकदेखि उनले नियमित खटेर विभिन्न जातका फलफुल लगाएका थिए। उनको प्रेरणाबाट अन्य गाउँलेहरूले पनि बाँझो छाडी राखेको जग्गामा अहिले फलफुल खेती सुरु गरेका छन्। पहिले उजाड देखिने गरेको उक्त क्षेत्र अहिले हराभरा र गुलजार देखिएको पहाडी अयोधी यादवको अथक प्रयास र परिश्रमको प्रेरणाको स्रोत रहेको डिमनवासीहरू बताउँछन्। अब अन्त्यमा गण्डकी प्रदेशको लमजुङको नमुना अस्पतालमा निशुल्क प्रसुति सेवा सुरु गरिएको सम्बन्धी प्रसङ्ग। लमजुङको सुन्दर बजार नगरपालिकामा रहेको HDCS नमुना सामुदायिक अस्पतालमा निशुल्क प्रसुति सेवा सुरु भएको छ। अस्पतालले प्रसुति सेवा सुरु गरेपछि सो क्षेत्रका स्थानीयलाई उपचारका लागि बाहिरी जिल्ला जानुपर्ने अवस्थाको अन्त्य भएको छ। लमजुङको सुन्दर बजार नगरपालिकामा रहेको HDCS नमुना सामुदायिक अस्पतालले निशुल्क प्रसुति सेवा सुरु गरेको छ। आमा तथा नवजात शिशु सुरक्षा कार्यक्रम अन्तर्गत अस्पतालले निशुल्क प्रसुति सेवा उपलब्ध गराएको हो। 2067 सालदेखि सञ्चालनमा रहेको अस्पतालले हालै प्रसुति सेवा सुरु गरेपछि सो क्षेत्रका स्थानीयहरू खुसी बनेका छन्। मलाई छाला सम्बन्धी हात खुट्टा चिलाउनु भएर आएको एकदम राम्रो लागेको छ नि। मलाई त आफ्नो घर आँगनमा चाहिँ हस्पिटल आएर काम गर्दाखेरि राम्रो भएको छ नि, सुविधा भएको छ हामी सबैलाई। अस्पतालले त हाम्रो यो बिमा सम्बन्धीको सुविधा दिन पाए भए राम्रो हुन्थ्यो। अर्थ चाहिँ के भन्ने हो, बुढो मान्छे हो, यसले राम्रो प्रगति गर्दै जाओस्, यही शुभकामना हो। अस्पतालले स्त्री तथा प्रसुति रोग विशेषज्ञ सेवा समेत उपलब्ध गराएको छ। विशेषज्ञ सेवासँगै आमा तथा नवजात शिशु सुरक्षा कार्यक्रम सञ्चालनका लागि अस्पतालमा आवश्यक आधारभूत सामग्रीहरूको उपलब्ध भएसँगै निशुल्क प्रसुति सेवा सुरु गरिएको अस्पतालले जनाएको छ। संस्थाले सहकार्य गरिसकेपछि अहिलेसम्म हामीले दिन नसकेका सेवाहरू चाहिँ जस्तो चाहिँ महिलाहरूको चाहिँ प्रसुति सेवा, अनि त्यसपछि चाहिँ यो के अरे हाम्रो चाहिँ यो मेजर अपरेसन लगायतको सेवाहरू चाहिँ हामीले अहिले थप गरेका छौँ। अब यो सेवा चाहिँ थप हुँदै गइरहेको छ, जसले गर्दाखेरि स्थानीयवासीहरू पनि यो सेवा लिन आतुर छन्। विशेषज्ञ सहितको निशुल्क प्रसुति सेवा सुरु भएसँगै नगरपालिका अन्तर्गत रहेका सम्पूर्ण स्वास्थ्य संस्थाहरूले सुरक्षित प्रसुति सेवाको लागि HDCS नमुना सामुदायिक अस्पतालमा रिफर गर्न सक्ने अस्पतालले जनाएको छ। यसअघि सुन्दर बजार नगरपालिका अन्तर्गत 3 वटा स्वास्थ्य संस्थामा प्रसुति सेवा उपलब्ध भए पनि प्रभावकारी रूपमा सञ्चालन हुन नसक्दा प्रसुति सेवाका लागि अन्य जिल्ला जानुपर्ने बाध्यता थियो। अस्पतालले छुट्टै प्रसुति विभाग र गाइनोलोजिस्ट सेवा समेत उपलब्ध गराएको छ। ज्वरो, रुगा, खोकीको बिरामीहरू, लडेर चोटपटक लागेका बिरामीहरू, पेट सम्बन्धी समस्या भएका बिरामीहरू, महिला रोग सम्बन्धी समस्या भएका
बिरामीहरू चाहिँ अस्पतालमा उपचारको लागि आइराख्नु भएको छ भने चाहिँ अन्तरङ्ग विभागमा चाहिँ दैनिक 7-8 जना चाहिँ भर्ना भएर बसिराख्नु भएको अवस्था छ। अस्पतालले पछिल्लो पटक सुन्दरबजार नगरपालिकासँगको समन्वय र नेपाल सरकारको सहयोगमा निःशुल्क आमा सुरक्षा कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेको पनि जानकारी गराउन चाहन्छु। बेसी शहरमा सुरक्षित प्रसुति सेवालाई प्रभावकारी रूपमा सञ्चालन गरेको एसडीसीएसले नमुना सामुदायिक अस्पतालमा समेत प्रसुति वार्ड व्यवस्थापन गरिसकेको छ। अस्पतालबाट गर्भवती महिलाहरूले निःशुल्क परामर्श, स्वास्थ्य चेकजाँच, गर्भवती परीक्षण, प्रसुति सेवा लगायतका सेवा लिन सक्नेछन्। अस्पतालमा निःशुल्क प्रसुति गराउने महिलाहरूले सरकारको आमा सुरक्षा कार्यक्रम अन्तर्गत 2000 रुपैयाँ, न्यानो झोला, गर्भावस्थामा नियमित परीक्षण गराउनेलाई थप 800 रुपैयाँ उपलब्ध हुनेछ। प्राइम एसडीको लागि लमजुङबाट सृजना बरालको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। लगातारको वर्षाले देशभरका मुख्य तथा सहायक राजमार्ग अवरुद्ध। नारायणगढ मुगलिङ सडक खण्डको पहिरो हटाउने काम जारी। हजारौं यात्रु अलपत्र। वीरगञ्ज महानगरपालिकाले सरसफाई अभियान सुरु गरेपछि सहर फोहोर मुक्त बन्दै। जथाभावी फोहोर फाल्ने क्रम बन्द, उल्लङ्घन गरे जरिवाना। मोरङमा अवैध गर्भपतन गराउन चिकित्सककै संलग्नता। मेडिकल सञ्चालक पक्राउ। स्त्री रोग विशेषज्ञमाथि पक्राउ पूर्जा जारी। र लमजुङको सामुदायिक अस्पतालमा प्रसुति सेवा सुरु। उपचारका लागि बाहिरी जिल्ला जानुपर्ने बाध्यताको अन्त्य। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।